आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको। नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कार्यक्रम कोरोना शरीफहरूमा हार्दिक स्वागत गर्दछु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जिआर धिताल। रेडियो साथी 98.6 मेगाहर्जको प्रसारणमा प्रत्येक दिन बिहान 8 बजेबाट कार्यक्रम कोरोना शरीफहरू प्रसारण हुने गर्छ। खास गरेर कोरोना शरीफहरूमा हामी कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। कोरोना भाइरसले महामारीको रूपमा विश्वभर फैलिरहेको कोरोना भाइरस, यसले निम्त्याएको सङ्कट र यसको रोकथाममा केन्द्रित रहेर हामी कुराकानी गर्ने गर्छौँ। यसबाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित कुराकानी गर्ने गर्छौँ। कार्यक्रम कोरोना शरीफहरूमा दैनिक रूपमा जोडिन्छौँ। खास गरेर कोरोना भाइरस कोभिड-19 यति बेला विश्व नै आक्रान्त भएको अवस्था छ। विश्वका 200 भन्दा बढी मुलुकहरू एकैसाथ आक्रान्त भइरहँदाखेरि नेपालमा पनि कोरोना भाइरसले आफ्नो प्रभाव बढाइरहेको छ। दिनानुदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदाखेरि एक किसिमको त्रास पनि फैलिरहेको छ। सँगसँगै आम नागरिकहरूमा नेपाल सरकारले पनि आह्वान गरिरहेको छ, सन्तासमा पर्न होइन, सचेत र सावधान रहनको लागि आग्रह गरिरहेको छ। हामी पनि सोही कामना गर्छौँ, सोही आग्रह गर्छौँ र नेपाल सरकारले पछिल्लो समयमा परीक्षणको दायरा बढाएको छ। यो सुखद पक्ष हो। परीक्षणको दायरा बढाइरहँदाखेरि यद्यपि सङ्क्रमितहरूको सङ्ख्या त थपिरहेको छ, यद्यपि समस्या समाधान हुनको लागि पहिला समस्याको पहिचान हुन जरुरी छ। अतः नेपाल सरकारले जसरी परीक्षणको दायरा बढाइरहेको छ, यसलाई अझ तीव्र गतिमा बढाओस् भन्ने हामी कामना गर्छौँ। यहाँलाई पक्कै पनि जानकारी छ, विश्वका 53 लाख भन्दा बढी व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित रहँदाखेरि हालसम्म 21,58,000 भन्दा बढी व्यक्तिहरू निको भएर घर फर्किनु भएको तथ्याङ्क छ। यसरी हेर्दाखेरि विश्वका केही देशहरू जहाँ कोरोना भाइरसले नराम्ररी प्रभावित बनाएको छ, तर यसरी हेर्दाखेरि निको भएर घर फर्किनेको सङ्ख्या पनि बढिरहेको छ। अमेरिकादेखि बाहेक अन्य मुलुकहरूमा झन्डै 50% दरमा निको हुनेको सङ्ख्या पछिल्लो समयमा बढिरहेको छ। अमेरिकालाई हेर्ने हो भने 16,45,000 बढी व्यक्तिहरू सङ्क्रमित रहँदा निको भएर घर फर्किनेको सङ्ख्या 4,03,000 मात्र छ। तर ब्राजिल, रसिया, स्पेन लगायत मुलुकहरूमा ब्राजिलमा सङ्क्रमितको सङ्ख्या 3,32,000 रहँदाखेरि 1,35,000 भन्दा बढी व्यक्तिहरू निको भएर घर फर्किनु भएको तथ्याङ्क छ। यो करिब झन्डै 50% हुन आउँछ। यसै रसियामा पनि 3,26,000 बढी व्यक्तिहरू सङ्क्रमित रहँदाखेरि करिब 1 लाख व्यक्तिहरू निको भएर घर फर्किनु भएको छ, जहाँ निधन हुनेको सङ्ख्या 3,249 मात्र रहेको छ। यसरी रसियाको स्वास्थ्य सेवालाई हामी उच्च सम्मान गर्छौँ र प्रशंसित पनि भइरहेको छ। यद्यपि सङ्क्रमितको सङ्ख्या पछिल्लो केही दिनमा बढेको अवस्था छ। यसरी हेर्ने हो भने छिमेकी राष्ट्र भारतमा पनि कोरोनाको सङ्क्रमण बढिरहेको छ। 1,24,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइरहँदाखेरि 51,000 बढी व्यक्तिहरू निको भएर घर फर्किनु भएको तथ्याङ्क छ भने 3726 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। यसरी छिमेकी राष्ट्र भारतको तथ्याङ्क हेरिरहँदाखेरि नेपाल जहाँ प्रत्यक्ष सीमा जोडिएको राष्ट्र पर्छ र नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको अवस्था छ र नेपालका केही जिल्लाहरूमा जसरी सङ्क्रमण बढिरहेको छ, बाँके, झापा, पर्सा लगायतका क्षेत्रमा जसरी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, जो हुनुमा चाहिँ भारतबाट आएका नेपाली नागरिकहरू रहेको तथ्याङ्क पनि हामी बिचमा छ। यसरी हेर्दाखेरि हामीले उच्च सतर्कता अपनाउन जरुरी छ। विशेष गरेर नेपालका विभिन्न क्षेत्रहरू तराईका भेगहरू भारतसँग प्रत्यक्ष सिमाना जोडिएका छन्। त्यसमा पनि झापा पनि प्रत्यक्ष रूपमा सिमाना जोडिएको जिल्ला पर्छ। झापामा पनि 3वटा गाउँपालिका 3वटा नगरपालिकाहरू, मेचीनगर नगरपालिका, त्यसै गरेर भद्रपुर नगरपालिका, कचनकवल, हल्दीबारी लगायतका क्षेत्रहरू भारतसँग सिमाना जोडिएको पालिकाहरूमा पर्छन्। यसमा उच्च सतर्कता अपनाउन जरुरी छ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी विशेष गरेर मेचीनगर नगरपालिका केन्द्रित रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समयमा भारतमा रहेका नेपालीहरू
प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल आउने क्रम बढिरहेको छ। यो सूचना आइरहेको छ र भारतले चाहिँ आफ्नो सम्झौता विपरीत नेपाली नागरिकहरूलाई सीमामा अलपत्र पारेर छोडेको भन्ने खबर प्राप्त भइरहँदाखेरि नेपाल सरकारले आफ्ना नागरिकलाई स्वदेश ल्याउनुपर्छ भन्ने विषयमा आफ्नो पहल कदमी अघि बढाएको छ र सम्बन्धित प्रदेश, सम्बन्धित जिल्ला अनि सम्बन्धित स्थानीय तहको समन्वयमा त्यहाँका नागरिकहरूलाई कसरी सुरक्षित साथ नेपाल ल्याउने भन्ने विषयमा पहल कदमी गरिरहेको छ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी सोही सन्दर्भमा मेचीनगर नगरपालिका केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरेर झापाको मेचीनगर नगरपालिका जहाँ भारतसँग प्रत्यक्ष सिमाना जोडिएको नगर पर्छ। खास गरेर मेचीनगर नगरपालिकामा कोरोना परीक्षणको अवस्था के छ, सँगसँगै क्वारेन्टाइन व्यवस्थापनको अवस्था के छ भन्ने विषयमा आज हामी मेचीनगर नगरपालिकाका उपप्रमुख मीना पोखरेल उप्रेतीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनेछौँ। सँगसँगै समग्र झापामा पछिल्लो समयमा आरटीटीका परीक्षणहरू बढाइरहेको अवस्था छ। सँगसँगै कन्ट्याक्ट ट्रेसिङबाट पीसीआर परीक्षणहरू बढाइरहेको अवस्थामा स्वास्थ्य कार्यालय झापाको फोकल पर्सन कार्यक्रम अधिकृत जीवन चौलागाईसँग पनि जोडिनेको छौँ। विशेष गरेर पछिल्लो परीक्षणको अवस्थाको बारेमा उहाँसँग बुझ्नेछौँ। सँगसँगै मेचीनगरमा प्रत्यक्ष जोडिएका नगर मेचीनगर त्यसै गरी वडा अध्यक्ष मार्फत पनि हामी जोडिने प्रयास गर्नेछौँ। विशेष गरेर के कस्ता गतिविधिहरू अहिले छन् र कस्तो सतर्कता अपनाइरहेको अवस्था छ। सबैभन्दा पहिला हामी मेचीनगर नगरपालिकातर्फ लाग्न चाहन्छौँ। मेचीनगर नगरपालिकाको उपप्रमुख मीना पोखरेल उप्रेतीसँग हामी जोडिनेछौँ। विशेष गरेर मेचीनगर नगरपालिकाले पछिल्लो समयमा कस्तो रणनीति अपनाइरहेको छ, कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि कस्तो सावधानी अपनाइँदैछ, विशेष गरेर मेचीनगर क्षेत्रभित्र रहेका होल्डिङ सेन्टर र क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या कस्तो छ र त्यहाँ रहेका व्यक्तिहरूको परीक्षणको अवस्था कस्तो छ भन्ने विषयमा हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा यति बेला मेचीनगर नगरपालिकाकी उपप्रमुख मीना पोखरेल उप्रेती जोडिनु भएको छ। यहाँलाई स्वागत छ रेडियो साथीमा। धन्यवाद छ। सबैभन्दा पहिला मेचीनगर नगरभित्र रहेको होल्डिङ सेन्टर र क्वारेन्टाइन सङ्ख्या अनि त्यहाँ रहनुभएको व्यक्तिहरूको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न, के छ अवस्था अहिले पछिल्लो समयमा? अहिले हामीले अलिकति मेचीनगर नगरपालिकाभित्र रणनीतिक योजनाहरू अलिक फेरबदल गरेका छौँ पहिलाको भन्दा। अहिले चाहिँ अब भारतमा बसोबास गर्ने नेपालीहरूको आउने क्रम अत्यन्त धेरै रहेको कारणले गर्दा प्रत्येक वडामा क्वारेन्टाइन राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही अनुसार कार्यपालिकाको बैठकबाटै हामीले सम्पूर्ण वडाध्यक्षज्यूहरूलाई भनिसकेका छौँ। सोही अनुसार वडाध्यक्षज्यूहरूले पनि वडा नम्बर 1 मा जनकल्याण माध्यमिक विद्यालय, 2 मा मेची जनसाधारण मावि, 3 मा जनज्योति आधारभूत विद्यालय, 4 मा पशुपति माध्यमिक विद्यालय र सरस्वती माध्यमिक विद्यालय, 5 मा बाल कल्याण मावि, 6 मा काँकरभिटा मावि आदर्श मावि, 7 र 8 को, त्यसै गरेर 9 मा कवि शिरोमणि माध्यमिक विद्यालय र 10 मा राधास्वामी हल, त्यसै गरेर 11 मा स्वास्थ्य चौकी भाइजन, 12 मा अमर प्रावि बाल कल्याण मावि, कालिका आधारभूत मावि लगायतका ठाउँहरूलाई चाहिँ अहिले सम्भावित ठाउँहरू हामीले गरेका छौँ। त्यसै गरेर 13 नम्बर वार्डमा 10 वर्ष माध्यमिक विद्यालय, 14 मा कृष्ण प्रावि बाल सुबोधनी, 15 मा ज्ञानेरवाडी माध्यमिक विद्यालय, कालिका आधारभूत विद्यालय जस्ता ठाउँहरू हामीले सम्भावित ठाउँहरू भनेर तोकिसकेका छौँ। र केही वडाहरूमा आज चाहिँ सामूहिक छलफलमा यी विषयहरू टुङ्गिने छन् र केही वडाहरूमा टुङ्गिसकेको अवस्था छ। र अहिले पनि हामीसँग भाइजन जुन चाहिँ साबिक भाइजन अहिले चाहिँ मेचीनगर 11 नम्बर वार्ड, त्यहाँ चाहिँ मेचीनगरवासीहरूलाई हामीले त्यहाँ क्वारेन्टाइनको रूपमा राखिरहेका छौँ। त्यसै गरेर चाहिँ आदर्श मावि इटाभट्टा वडा नम्बर 8 त्यहाँ पनि हामीले क्वारेन्टाइनको रूपमा पहिलादेखि नै त्यहाँ प्रयोग गर्दै आएका र अहिले पनि त्यहाँ चाहिँ बसोबास गर्ने व्यवस्थाहरू सम्पूर्ण मिलाइसकिएको छ। र अहिले हाल चाहिँ आदर्श माविमा अस्तिको दिन मात्रै आउनुभएका जो चाहिँ विभिन्न जिल्लाबाट आउनुभएका नेपाली नागरिकहरू हुनुहुन्छ। त्यहाँ चाहिँ हिजोसम्म हामीसँग 315 जना हुनुहुन्थ्यो, तर हिजो बेलुका मात्रै हामीले आरडिटी टेस्ट चाहिँ गरेर 340 प्रदेश सरकारबाट चाहिँ माग गरेर चाहिँ उहाँहरूलाई टेस्ट गराएर चाहिँ
धेरै 155-60 जना जस्तो लाई चाहिँ हामीले बेलुका नै अन्यत्र जिल्लाहरूमा चाहिँ पठाइसकेको अवस्था छ। तर अहिले पनि उहाँहरू 150 जना चाहिँ हामीसँग मेचीनगर नगरपालिकामै क्वारेन्टाइनमा हुनुहुन्छ। आदर्श नाभीमा 83 जना हुनुहुन्छ। त्यसै गरेर काँकरबुट्टा नाभीमा अहिले पनि अलरेडी क्वारेन्टाइनको रूपमा 67 जना चाहिँ बसिराख्नु भएको छ र उहाँहरूलाई पनि आजै हामी झापा जिल्ला बाहिरका नेपाली नागरिकहरूलाई पठाउने प्रयत्नमा छौँ र यसरी हामीले अहिलेको लागि अलिकति चाहिँ थप रणनीतिक उसमा चाहिँ अब धेरै आउने सम्भावना भएको कारणले गर्दा हामीले विगतमा तोकिएका क्वारेन्टाइनहरूले अचूक हुने सम्भावना देखिँदै गएपछि वडागत हिसाबमा क्वारेन्टाइनको व्यवस्था गर्नको लागि हामीले पहल अगाडि बढाइसकेका छौँ। ठिक छ। अब यसरी हेर्दाखेरि मेचीनगरमा यहाँहरूले करिब 17वटा भन्दा बढी क्वारेन्टाइनको व्यवस्था भएको जानकारी गराउनु भएको छ। सँगसँगै 155 देखि 60 जनाहरूलाई यहाँले क्वारेन्टाइनबाट पठाउनु भएको अवस्था पनि छ। यसमा सबै झापाको कति हुनुहुन्छ र अरू सबै झापा बाहिरको हुनुहुन्छ कि झापाको हुनुहुन्छ जसले क्वारेन्टाइन छोडेर जानु भएको छ? जिल्लाको चाहिँ हामीले के गरेका छौँ भने एउटा चाहिँ कोरोना भाइरस विपद व्यवस्थापन समिति जिल्लाको निर्णय अनुसारै झापा जिल्लामा बसोबास गर्ने नेपाली नागरिकहरूलाई जुनसुकै पालिकाहरूको उहाँहरू हुनुहोस् आफ्नो पालिकाहरूले बुझेर लाने र आफ्नै पालिकामा क्वारेन्टाइनमा राख्ने कुरा हामीले चाहिँ निर्णय गरिसकेका छौँ। सो अनुसार जति पनि भारतमा बसोबास गर्ने नेपाली नागरिक हुनुहुन्छ चाहिँ हाम्रो झापा जिल्लाभरिका नागरिकहरूलाई आफ्नो पालिकाहरूले व्यवस्थापन गर्छौँ र उहाँहरूलाई चाहिँ आउने बित्तिकै नै चाहिँ सम्बन्धित पालिकाहरू आएर रिसिभ गरेर लिएर जाने व्यवस्था छ। झापाको हुनुहुन्न भनेपछि झापा बाहिरको हुनुहुन्छ। हजुर, मेचीनगरको चाहिँ हाम्रो दायित्व उहाँहरू फेरि पनि थप दायित्व भन्दा पनि उहाँहरू अलरेडी हामीसँगै हुनुहुन्छ। बाहिरको नगर गाउँपालिकाको नागरिकहरू चाहिँ सम्बन्धित पालिकाहरूले बुझेर लाने व्यवस्था छ। भनेको अलि मेचीनगरमा चाहिँ अब बाहिरबाट आउनेहरू चाहिँ मेचीनगर नगरपालिकाभित्रको चाहिँ कति रहनु भएको छ? मेचीनगर नगरपालिकाभित्र अहिले बाहिरबाट आउने हामीसँग क्वारेन्टाइनमा लगभग 25 जना जतिको हाराहारीमा हुनुहुन्छ। तर अब आजै मात्रै पनि मैले जानकारी भर्खरै प्राप्त गरे अनुसार 3टा वार्डहरूको आउँदै हुनुहुन्छ। चाहिँ लुकीछुकी गरेर विभिन्न नाकाहरूबाट पनि केही चाहिँ नगरवासीहरू यहाँ प्रवेश गर्ने कुराहरूले प्राथमिक चाहिँ पाएको छ विगतदेखि नै। र अब आजदेखि लगभग नगरवासीहरू चाहिँ मेचीनगरमा अलिक बढी हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। भनेको जसरी अहिले मेचीनगर भित्र रहनुभएका नागरिकहरू आउनु भएको छ उहाँहरू अहिले सबै क्वारेन्टाइनमै रहनु भएको छ? हजुर, हामीले अहिले होम क्वारेन्टाइनको कन्सेप्ट हटाइसकेका छौँ। यो चाहिँ महामारी फैलिँदै गर्दाखेरि अब होम क्वारेन्टाइनमा लान सक्दैनौँ चेक नगरिकन। चेक जाँच गरिसके पछाडि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा पनि एकदमै निगरानी साथ हामीले चाहिँ क्रसिङ गरेर राख्नेछौँ त्यो घरलाई सिल गरेर। तर अहिले चाहिँ हाम्रो उद्देश्य के हो भने 14 दिनसम्म उहाँहरूले क्वारेन्टाइनमा बस्नुपर्छ अनिवार्य रूपमा। अब जसरी हेर्दाखेरि 150 भन्दा बढी व्यक्तिहरू अहिले क्वारेन्टाइनमा हुनुहुन्छ जसमा मेचीनगरभित्रको त 25 जना मात्रै हुनुहुन्छ। बाँकी रहेकोहरूलाई चाहिँ यहाँहरूले सम्बन्धित स्थानीय तह अनि सम्बन्धित जिल्लाको सम्मान पठाउनका लागि सम्मानको अभावमा उहाँहरू रहनु भएको छ कि के कारणले उहाँहरू रहनुभयो अहिले क्वारेन्टाइनमा? हिजो अलिक अबेर भएको कारणले पनि हो। समय अलिक धेरै नै व्यतीत भइसकेको थियो, 11-12 बजिसकेको थियो। त्यस कारणले हामीले थप व्यवस्थापन गर्न सकेनौँ। समयमा उपलब्धता पनि भएन, हाम्रा आफ्ना आन्तरिक तयारीहरू पनि भएन। त्यस कारणले उहाँहरू रहनुभएको छ र आज हामी दिनभरिमा उहाँहरूलाई पठाउने प्रयत्न गर्दछौँ। र झापा मेचीनगरको चाहिँ 11 नम्बर वार्डमा जुन स्वास्थ्य चौकी छ त्यहाँ मात्रै हामीले मेचीनगरवासीलाई राखेका छौँ। चाहिँ आदर्श नाभी र चाहिँ काँकरबुट्टा माध्यमिक विद्यालयमा चाहिँ अन्यत्र जिल्लाहरूको अन्यत्र नगरहरूको साथीहरूलाई राखेका छौँ। जस्तो अब बाहिरबाट आउने सङ्ख्याहरू चाहिँ अझै बढ्ने हुनसक्छ मेचीनगरभित्रकै, यहाँले पनि जानकारी गर्नुभयो विभिन्न वडाका मान्छेहरू आइरहेछन्। अब मेचीनगरकै त्यसरी आउने व्यक्तिहरूलाई चाहिँ अब थप कहाँ राख्ने अवस्था हुनसक्छ होला? होइन, हामी मेचीनगर नगरपालिकाभित्रका चाहिँ नगरवासीहरूलाई अहिले पनि भन्न चाहन्छौँ उहाँहरू आइदिनुहोस्। हामीले यहाँ चाहिँ रोकेर राख्ने भन्दा पनि उहाँहरूलाई
सुरक्षा गर्ने उहाँहरूको जिम्मेवारी लिने कुरा हाम्रो थप दायित्व हो। यसकारण उहाँहरू आउनुभयो भनेर हामीलाई आपत्ति छैन, उहाँहरूलाई हामी स्वागत गर्छौँ र हामीले क्वारेन्टाइनको व्यवस्था गरिसकेका छौँ। यदि वार्डमा सम्भव भएन, अत्यधिक आउनुभयो भने पनि थप हामी क्वारेन्टाइनको व्यवस्था गरेर राख्नेछौँ। र अब आउँदै गर्दाखेरि धेरै साथीहरू यहाँ चाहिँ हजारौँको उसमा चाहिँ भारतमा बसोबास गर्नुभएको छ भन्ने बुझिएको छ। हजारौँको सङ्ख्यामा भए पनि मेची नगरवासीहरूलाई हामीले आफ्नो दायित्वबाट तम्सिनु हुँदैन भन्ने हामीले चाहिँ बुझेका छौँ। त्यस अर्थमा हामी चाहिँ थप क्वारेन्टाइनको व्यवस्थापन गर्नेछौँ र अहिले पनि हामीले लगभग 1200को लागि मेची नगरवासीलाई क्वारेन्टाइनको व्यवस्थापन गरिसकेका छौँ। ठिक छ। अब जस्तो पनि क्वारेन्टाइनमा रहनुहुन्छ, क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई चाहिँ घर पठाउने सवालमा यहाँहरूले क्वारेन्टाइनको पुरा अवधि उहाँहरूलाई बस्न लगाउनुहुन्छ कि कता कता जस्तो सुन्नमा पनि आइरहेछ। यद्यपि यहाँसँग आधिकारिक जानकारी हुनुपर्छ, सो कुरामा जानकारी पनि गराउनु हुनेछ। आरटिटी परीक्षण पश्चात चाहिँ नागरिकहरूलाई घर जान वा छोडिन्छ कि दिइन्छ कि भन्ने कुराहरू पनि चर्चामा छन्। यहाँहरूले के रहन्छ आरटिटी परीक्षणको अब कता कता शङ्का पनि हुने गर्छ, यसबाट चाहिँ सबै कुरा पत्ता लाग्दैन, कोरोना भाइरस भएको नभएको यकिन नहुने हुँदाखेरि चाहिँ आरटिटी परीक्षण पश्चात पनि उहाँहरूलाई क्वारेन्टाइनमै राख्नुपर्ने अवस्था हुनसक्छ। यस विषयमा चाहिँ के गर्दै हुनुहुन्छ? यो चाहिँ कस्तो छ भने आरटिटी परीक्षणमा लगभग अब विगतमा चाहिँ जुन हामीले इक्विपमेन्टहरू प्राप्त गरेका छौँ 30% जस्तो विश्वास गर्न सकिन्छ भन्ने लागेको थियो। अहिलेको जुन इक्विपमेन्टहरू छ नि, जाँच गर्ने साधनहरू आरटिटी टेस्टका, त्यसमा चाहिँ लगभग अब अहिले अलिक स्तरीय खालको आएको छ, लगभग 50% जति विश्वास गर्न सकिन्छ भन्ने कुरा भएको छ। यद्यपि आरटिटी टेस्टमा पोजिटिभ आयो भन्दैमा हामीले आत्तिनु पर्दैन। त्यसमा चाहिँ स्वाब परीक्षण गर्दाखेरि, पिसिआर परीक्षण गर्दाखेरि हामीले नेगेटिभ आएका कुराहरू पनि धेरै सुन्नमा आएका छन् र यथार्थ कुराहरू पनि रहेका छन्। र अब चाहिँ जिल्ला चाहिँ एउटा कन्सेप्ट अथवा नेपाल सरकार चाहिँ थप रणनीति के हुँदैछ भने अब आरटिटी टेस्टमा भर गर्ने भन्दा पनि अब स्वाब परीक्षण गर्नुपर्छ अनि मात्रै उहाँहरूलाई छोड्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ नीतिगत रूपमा। तर त्यो निर्णयमा पुगिसकेको अवस्था छैन। मलाई व्यक्तिगत रूपमा अब के लाग्छ भने अब स्वाब परीक्षण नै नेपालले त्यो अपनाउला भन्ने विश्वास मैले चाहिँ लिएको छु थोरै जानकारी अनुसार। त्यसकारण आरटिटी टेस्टमा अहिले हामीले नेगेटिभ निस्केर जो चाहिँ मानिसहरूलाई घर पठाइरहेका छौँ उहाँहरूको भोलि चाहिँ पोजिटिभ निस्किँदैन भन्ने विश्वास पनि हुँदैन। हामीले थाहा पाएका छौँ 14 दिन होइन 28 दिन पछाडि पनि निस्किरहेको अवस्था छ। त्यसकारण हामी आरटिटी टेस्ट गरेर जसलाई घर पठाउँछौँ उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमै राख्छौँ र निगरानीका साथ राख्छौँ। होइन, यसरी अब त्यहाँबाट झन् जोखिम बढ्ने देखिन्छ। मेचीनगर नगरपालिकाले यहाँहरूले बताइरहनु भएको छ, अब यहाँहरूले दायित्वबोध गर्नु भएको छ। अब उहाँहरूलाई चाहिँ मेचीनगर नगरपालिका आफ्नो स्रोत साधन खर्च गरेर केही समय 14 दिन अथवा 2 हप्ता 3 हप्तासम्म चाहिँ क्वारेन्टाइनमा राख्ने अवस्थाको सृजना गर्दा चाहिँ अझै उत्तम हुने होइन र? त्यसको पनि हामी अहिले प्रयत्न गरिरहेका छौँ। जब हामी वडागत हिसाबमा जान्छौँ त्यस पछाडि हामी थप छलफल र सहकारी अनुसार उहाँहरूलाई महिनौँ दिन पनि राख्न सक्छौँ। त्यो कुराको पनि थप छलफल र निष्कर्षमा पुग्न सकिन्छ भन्ने लाग्दछ। ठिक छ, यसमा यहाँहरूले ध्यान पुर्याउनु होला। अब समुदायमा सङ्क्रमण फैलिसके पछाडि त त्यो समस्या हुन्छ नि, यहाँहरूले यो कुराको जानकारी पक्कै पनि छ। हामी यसै विषयमा ध्यान आकर्षण पनि गराउँछौँ र केही श्रोताहरूले यसै विषयमा जिज्ञासा पनि राख्नु भएको थियो। मेचीनगरमा चाहिँ आरटिटी परीक्षण पश्चात चाहिँ नेगेटिभ आएमा घर पठाइएको अवस्था छ। यहाँ धेरै पटक आरटिटी नेगेटिभ आउँदा पनि भोलि पिसिआर पोजिटिभ आएको अवस्था छ। यसले भयावह अवस्था आउन सक्छ, नगर सरकारलाई यस विषयमा जानकारी गराइदिनुहोस् भन्ने उहाँहरूको सवाल पनि छ। यस विषयमा पनि यहाँहरूले आफ्नो धारणा बनाउनु होला, म हार्दिक अपेक्षा पनि गर्छु। अब मेचीनगरमा चाहिँ थप परीक्षणको अवस्था जस्तो जति पनि अहिले पछिल्लो समयमा यहाँले गर्नुभएको आरटिटी परीक्षणको अवस्था कस्तो छ, कतिजना पोजिटिभ आएको छ र उहाँहरूलाई कसरी व्यवस्थापन गर्नु भएको छ त्यसबारेमा जानकारी गराइदिनुहोस् न। मेचीनगरवासीहरूलाई अहिलेसम्म कसैलाई पनि पोजिटिभ आएको छैन। आरटिटी टेस्टमै पनि स्वाब परीक्षण पनि हामीले केही मात्रामा गरेका छौँ, न्यूनतम भए पनि त्यसमा पनि चाहिँ मेचीनगरवासीको कसैको पनि पोजिटिभ आएको छैन। हिजो मात्रै अब अस्तिको दिन हामीले जिल्ला बाहिरका चाहिँ नेपालीहरूलाई जब ल्यायौँ त्यसमा केही व्यक्तिहरूको न्यून व्यक्तिहरूको चाहिँ
पोजिटिभ हो कि भन्ने शङ्का गरेर चाहिँ हामीले हिजो बेलुकै साँझमै उहाँहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा चाहिँ पठाइसकेका छौँ। अहिले त्यस्तो आत्ती राख्नुपर्ने अवस्था छैन। जो चाहिँ नेगेटिभ हुनुहुन्छ उहाँहरू मात्रै अहिले हामीसँग 150 को हाराहारीमा हुनुहुन्छ। पोजिटिभ देखिएको शङ्का लागेका व्यक्तिहरूलाई हामीले चाहिँ चन्द्रगढीमा पठाइसकेको अवस्था छ। भनेपछि अब आरडिटी परीक्षणको नतिजा चाहिँ जस्तो हामीले आधिकारिक रूपमा स्वास्थ्य कार्यालय मार्फत पनि प्राप्त गरेका छौँ। अब यहाँले जानकारी गरे अनुसार जतिमा आरडिटी पोजिटिभ आएछ उहाँहरूलाई चाहिँ चन्द्रगढी अथवा अस्पताल लगेको भन्नुभयो, कहाँ हुनुहुन्छ उहाँहरू अहिले चाहिँ? 15 जनालाई देखिएको थियो, शङ्का गरिएको थियो। उहाँहरूलाई चाहिँ हामीले चन्द्रगढीको आइसोलेसन सेन्टरमा पठाइसकेका छौँ राति नै। ठिक छ। अब मेचीनगरभित्र चाहिँ यसरी सङ्क्रमित बढ्ने अवस्था आयो अथवा सङ्क्रमण फैलिने अवस्था आयो भने चाहिँ नगरले गर्नुपर्ने उच्च सतर्कताका कार्यहरू जसरी अहिले अन्य नगरहरूले चाहिँ नगर सिल गर्ने सम्मको कुराहरू अथवा आवाजात पूर्ण रूपमा बन्द गर्ने कुराहरू पनि आइरहेछन्, यहाँहरूले आगामी दिनको रणनीतिको रूपमा यसलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो हुन सक्ला? सबभन्दा पहिला त स्वास्थ्यमा ध्यान दिनु पर्यो होइन। हामीले स्वास्थ्य सामग्रीहरूको अभाव अहिले नेपालले नै भोग्नुपर्ने स्थिति आइरहेको छ। त्यस अर्थमा मेचीनगर नगरपालिकाले पनि स्वाब परीक्षणहरू लगायत आरडिटी टेस्टहरूकै लागि पनि हामीले खरिद प्रक्रियालाई पनि अगाडि बढाएका छौँ। त्यसै गरेर अब यो पिसिआर टेस्टको लागि एउटा राज्यकै नीति बन्दैछ। अब चाहिँ पिसिआरमा जानुपर्छ भन्ने कुरा स्वाब परीक्षणमा। यस अर्थमा अब हामीले आरडिटीलाई थोरै ध्यानमा राखेर अब पिसिआरतर्फ हामी लाग्नु पर्दछ भन्ने हामीले पनि महसुस गरेका छौँ। र चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा लकडाउन नै हो। एकअर्कामा सम्पर्कमा नबस्ने अनि भिडभाड नगर्ने होइन, हरेक कुराहरू व्यक्तिगत सजगता नै यसको चाहिँ औषधि हो भन्ने चाहिँ म चाहिँ सबै नगरपालिका नगरवासीहरूलाई हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु कि यदि हामी सङ्क्रमित भएर भयावह अवस्था भयो भने नगरले गाउँले केहीले पनि थाम्न सक्ने स्थिति छैन। त्यस कारणले पनि आफ्नो सुरक्षा आफै गरौँ, पहिला आफू सुरक्षित रहौँ र अरूलाई सुरक्षित राखौँ भन्ने जुन चाहिँ थेम छ त्यसलाई अत्यन्त गम्भीर ढङ्गले पालना गरिदिनको लागि पनि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। र नगरवासीको सुरक्षाको लागि हामी जहिले पनि तम तयार छौँ, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तहहरू हुन् अथवा सङ्घीय सरकारले पनि आफ्नो रणनीतिक योजनाहरू अलिकति फेरबदल गर्दैछ भन्ने हामीलाई चाहिँ महसुस भएको छ। यस अर्थमा नगरवासीहरूलाई स्वास्थ्यको लागि ख्याल गर्नको लागि अब के रणनीतिक योजनाहरू अपनाउनु पर्दछ, समय सापेक्ष समयअनुसार परिस्थितिअनुसार हामी थप सुधार गर्दै जानेछौँ। अब कोरोना भाइरसले चाहिँ यो महामारीको रूपमा विश्वमा फैलिरहँदाखेरि नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। 516 जना सङ्क्रमित हुनुहुन्छ। आइसोलेसनमा रहेर उपचार गर्नेको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ भोलि गएर नगरमा पनि यसको प्रभाव आउन सक्छ, जहाँ चाहिँ नगरले ठुलो क्षति बेहोर्नुपर्ने हुनसक्छ। त्यस अवस्थामा फेरि पनि अभिभावकत्व वहन गर्ने भनेको नगरले नै हो। अब यहाँको आर्थिक व्यवस्थापनको पाटो भोलि गएर स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने व्यवस्थापनको पाटोमा चाहिँ नगरपालिकाले कसरी सोचिरहेको छ? यदा कदा चाहिँ नगरले पछिल्लो समयमा विकास निर्माणमा पनि खर्च गर्दै गरेको भन्ने पनि सुनिन्छ। यस विषयमा यहाँहरूले ठ्याक्कै कोरोनामै केन्द्रित रहेर यसलाई बजेटलाई चाहिँ सीमित गर्ने अथवा आगामी रणनीतिको लागि चाहिँ तयारी गर्नेको अवस्था चाहिँ कस्तो छ? यो चाहिँ के हो भने स्वास्थ्यमा आर्थिक पाटोको अभाव देखाएर स्वास्थ्यमा कन्सिडर गर्न पाइँदैन भन्ने मान्यता हो। विकास निर्माणका कामहरू हामीले सम्झौता गर्ने र विकासलाई अगाडि बढाउने कामहरू चाहिँ त्यसलाई चाहिँ आधिकारिक रूपमै अब हामीले बन्द गरिसकेका छौँ। जति चाहिँ योजनाहरू सम्झौता भए होइन, इस्टिमेट अनुसार ती योजनाहरूलाई सुचारू गर्ने र अन्य योजनाहरू सुचारू नगर्ने भनेर सहमति भइसकेको छ। र भयावह भोलि स्थिति आउँदै गर्दाखेरि आर्थिक अभावको कारणले नगरवासीहरू मेची नगरवासीहरू चाहिँ बिना स्वास्थ्य अनि बिना आर्थिक अवस्थाले चाहिँ
भयावह स्थितिमा जानु नपर्ने गरेको हामीले थप व्यवस्थापन गरेका छौँ। हुन्छ, अन्त्यमा यहाँसँग एउटा जिज्ञासा राख्छु। अब मेचनगरमा पनि दर्जनौँको सङ्ख्यामा क्वारेन्टाइनहरू स्थापना गरिसकिएको र गर्नुपर्ने अवस्था पनि छ, यो अत्यन्तै स्वागत योग्य छ। अब झापाको कचनकवालाई हेर्ने हो भने जसरी सङ्क्रमण फैलियो 33जना सङ्क्रमित रहँदाखेरि क्वारेन्टाइनको फितलो व्यवस्थापनको मुख्य कारण हामीले त्यहाँ बुझेका छौँ। अब यसमा चाहिँ यहाँहरूले मेचनगरका प्रत्येक वडाहरूमा 2टा 3टा 4वटासम्म क्वारेन्टाइन व्यवस्थापन भइरहँदाखेरि त्यहाँको वडाध्यक्षज्यू मार्फत अथवा सुरक्षा निकायको उपस्थितिमा त्यहाँ रहेका क्वारेन्टाइनलाई चुस्त दुरुस्त बनाउनका लागि मेचनगर नगरपालिकाले के गर्न सक्छ, यो विषयमा आफ्ना कुरा राख्दै आम नगरवासीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अन्त्यमा यहाँसँग यो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद छ। अब हामीले अहिले खास गरी त्यही पचन कवलको कुराहरू अन्यत्रको कुराहरू पनि भोलि हामीलाई पनि त्यही समस्या नआउला भन्न सकिँदैन। त्यसैलाई मध्यनजर गर्दै अब हामीले 1, 2, 3टा चाहिँ क्वारेन्टाइन राखेर सम्भावना छैन भन्ने हिसाबले नै अहिले हिजोदेखि हामीले अलिक तत्परताका साथ त्यो वडागत क्वारेन्टाइनहरूलाई अगाडि बढाएका छौँ र ती वडागत क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नको लागि त्यहाँका आदरणीय जनसमुदायहरू लाग्नुहुनेछ, राजनीतिक पार्टी लाग्नुहुनेछ, सङ्घ संस्थाहरू लाग्नुहुनेछ। सबैलाई म रेडियो साथी मार्फत पनि हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु कि त्यो क्वारेन्टाइनलाई व्यवस्थापन गर्नको लागि यहाँहरूको सहयोग पक्कै रहनेछ र रहोस् भन्ने शुभकामना अनुरोध पनि गर्न चाहन्छु। साथसाथै अब नगरपालिकाले गर्ने कामहरू पनि नगरपालिकाले थप व्यवस्थापन गर्ने कार्यहरूमा नगरपालिका कहीँ कतैबाट चुक्ने छैन भन्ने कुरा पनि नगरवासीमा विश्वास दिलाउन चाहन्छु र यसको लागि सबै कुराहरूको व्यवस्थापन गर्नको लागि हामी सबै नजुटेसम्म एउटा स्थानीय सरकारले मात्रै केही गर्न सक्दैन, आम नागरिकहरू जुट्नै पर्छ। त्यसको लागि पनि सबै सचेत रहौँ र सबैले आफ्नो जिम्मेवारी बोध गरेको खण्डमा हामी नगरवासी सुरक्षित रहन्छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हुन्छ, यहाँको समय र जानकारीको लागि धेरै धन्यवाद। यहाँहरूको अभियान यहाँहरूको नेतृत्वले व्यवहारिकताका साथमा अझ प्रभावकारी ढङ्गमा काम गरोस् भन्ने अपेक्षा पनि राख्छौँ। यहाँको समयको लागि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ रेडियो साथी परिवारलाई पनि मेरो तर्फबाट। हुन्छ, आदरणीय श्रोता, यति बेला हामीसँग मेचनगर नगरपालिकाकी उपप्रमुख मिना पोखरेल उप्रेती जोडिनु भएको थियो। विशेष गरेर पछिल्लो समयमा भारतमा रहेका नेपालीहरू विदेश आउने स्वदेश फर्किने क्रम बढिरहेको छ र हजारौँको सङ्ख्यामा नेपालीहरू नेपाल आइरहेको तथ्याङ्क हामी बिचमा छ। चाहे त्यो सुदूरपश्चिम प्रदेश होस् या त प्रदेश नम्बर 5 होस्, सँगसँगै प्रदेश नम्बर 1 कै आधारमा हेर्ने हो भने पनि हजारौँको सङ्ख्यामा भारतमा रहेका नेपालीहरू नेपाल फर्किएको अवस्था छ। नेपाल सरकारले ल्याउनुपर्ने बाध्यता छ र आफ्ना नागरिकहरूको व्यवस्थापनको लागि यो काम गर्न जरुरी पनि छ र यद्यपि ल्याइरहँदाखेरि व्यवस्थापनको पाटो कस्तो छ, उच्च सतर्कता अपनाउन जरुरी छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष गरेर यो पूर्वी सीमा नाकामा रहेको मेचनगर नगरपालिकाको पछिल्लो अवस्थाको तयारीको बारेमा हामीले जानकारी लिएका छौँ र उपप्रमुखज्यूले हामीले जानकारी गराउनु भएको छ। मेचनगरका प्रत्येक वडामा मेचनगरका वार्ड नम्बर 1, 2 र 3मा प्रत्येकमा क्वारेन्टाइनको व्यवस्थापन छ। वार्ड नम्बर 4मा 2वटा क्वारेन्टाइनहरूको व्यवस्थापन गरिएको छ। त्यसै गरेर 5 नम्बर 6 नम्बर वडामा पनि मेचनगर नगरपालिकाको सम्मानमा क्वारेन्टाइनको व्यवस्थापन गर्ने कुरा जानकारी गराउनु भएको छ। सँगसँगै मेचनगर 7 र 8मा पनि एउटा क्वारेन्टाइनको व्यवस्था गरिएको छ। वार्ड नम्बर 9मा पनि क्वारेन्टाइनको व्यवस्था छ। त्यसै गरेर वार्ड नम्बर 10, वार्ड नम्बर 11, त्यसै गरेर वार्ड नम्बर 12मा 3वटा क्वारेन्टाइनहरूको व्यवस्थापन गरिएको जानकारी गराउनु भएको छ। त्यसै गरेर वार्ड नम्बर 13, वार्ड नम्बर 14, वार्ड नम्बर 15 सबै वडामा गएर करिब 17वटा क्वारेन्टाइनहरूको तत्काल व्यवस्थापन गर्ने गरेको आफ्नो योजना सुनाउनु भएको छ। सँगसँगै मेचनगर नगरपालिका हुँदै नेपाल छिरेका नागरिकहरूलाई चाहिँ जति पनि जिल्ला बाहिरका नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई सम्बन्धित जिल्लाको समन्वयमा उहाँहरूलाई चाहिँ जिल्लातर्फ पठाउनका लागि पहल कदमी गरिराखिएको कुरा जानकारी गराउनु भएको छ र करिब 150 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ अहिले घर पठाइएको अवस्था छ। सँगसँगै 150 कै हाराहारीमा चाहिँ क्वारेन्टाइनमा अहिले पनि रहनु भएको अवस्था छ। सँगसँगै मेचनगर नगरपालिकाभित्र रहनु भएका अन्य जति पनि भारतबाट आउनुभएका नेपाली नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेचनगर 11 को धाइजन स्वास्थ्य चौकीको क्वारेन्टाइनमा राखिएको जानकारी गराउनु भएको छ। सँगसँगै आरटीटी परीक्षण पश्चात
घर पठाइएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। आरटिटी परीक्षणबाट कोरोना भाइरसको सङ्क्रमण भए नभएको पत्ता नलाग्ने हुँदा यकिन नहुने हुँदाखेरि पिसिआरको परीक्षणसम्म पर्खन र नगर सरकारलाई चाहिँ सम्पूर्ण नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापन मिलाउनका लागि पनि हामी पुनः आग्रह गर्छौँ। यद्यपि क्वारेन्टाइनमा थपिने व्यक्तिहरूको सङ्ख्या त बढेको नै छ, यसबाट थप सङ्क्रमण फैलिन नपाओस् भन्नको लागि नगर सरकारले उच्च सतर्कता अपनाओस्। हामी मेचीनगर नगरपालिकाले आफ्नो बलबुताले जसरी आफ्नो अभियान चलाइरहेको छ, क्वारेन्टाइनको व्यवस्थापनमा जसरी काम गरिरहेको छ, हामी हार्दिक सम्मान गर्छौँ। यसरी 17वटा भन्दा बढी क्वारेन्टाइनहरूको व्यवस्थापन गरिरहँदाखेरि यो नगर सरकारको उच्च सतर्कता हो। अब क्वारेन्टाइनको स्थापना पछाडि त्यसको व्यवस्थापनलाई कसरी हेरिन्छ, क्वारेन्टाइनमा रहने नागरिकहरूलाई चाहिँ कसरी उच्च सतर्कताका साथ स्वास्थ्यका विधिहरू अपनाएर उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ भन्ने विषयमा चाहिँ अर्को महत्त्वपूर्ण विषय बन्न सक्छ। यसमा चाहिँ नगर सरकारले थप सजगता अपनाओस् र सम्बन्धित वडाका वडाध्यक्ष मार्फत अनि सुरक्षा निकायहरूको उपस्थितिमा चाहिँ क्वारेन्टाइनलाई थप व्यवस्थित गरियोस् भन्ने हामी अपेक्षा राख्छौँ। हार्दिक यो आग्रह पनि गर्छौँ। हामी मेचीनगर नगरपालिका उपप्रमुख मिना पोखरेल उल्प्रतिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँले आफ्नो समय दिनुभएको छ र आम नागरिकहरूमा मेचीनगरको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। हामी कार्यक्रममा अन्य व्यक्तित्वहरूसँग जोडिने प्रयास गरिरहेका छौँ। विशेष गरेर झापामा पछिल्लो अवस्थामा परीक्षणको अवस्था के छ, विशेष गरेर झापाको कचन कवल चाहिँ हटस्पटको रूपमा कोरोना भाइरस सङ्क्रमणको गाउँपालिका रहिरहँदाखेरि अब कचन कवल गाउँपालिकामा परीक्षणको अवस्था के छ, कन्ट्याक्ट ट्रेसिङबाट पत्ता लागेका व्यक्तिहरूको परीक्षणको अवस्था कस्तो छ, सँगसँगै अब मेचीनगर नगरपालिका लगायत झापाका अन्य पालिकाहरूमा चाहिँ आरटिटीबाट पोजिटिभ देखिएका व्यक्तिहरूमा पिसिआरको परीक्षण गर्न सक्ने अवस्थाको बारेमा कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। सँगसँगै आज हामी मेचीनगर नगरपालिका त्यसमा पनि भारतसँग प्रत्यक्ष सिमाना जोडिएको मेचीनगर नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष ललित बहादुर तामाङसँग पनि जोडिने प्रयास गर्नेछौँ, जसबाट चाहिँ हामी विशेष गरेर भारतबाट भित्रिने जुन नाका रहेको छ जहाँ चाहिँ बाटो पर्दछ वार्ड नम्बर 6 मा, जसमा सतर्कता कसरी अपनाइरहेको छ, अहिलेको ताजा अवस्था के छ, सो विषयमा हामी वडाध्यक्ष वार्ड नम्बर 6 का वडाध्यक्ष मार्फत पनि जानकारी लिने प्रयास गर्नेछौँ। हाम्रो अभिप्राय भनेकै, हाम्रो उद्देश्य भनेकै आम नागरिकहरूलाई उच्च सतर्कताका साथमा रहनका लागि सावधान बनाउने र नगर सरकारलाई चाहिँ दायित्वबोध गराउने र जवाफदेहिता खोज्ने हामी प्रयास पनि गर्नेछौँ। यसबीचमा हामीसँग स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत फोकल पर्सन जीवन चौलागाई प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। जीवन सर, यहाँलाई स्वागत छ रेडियो साथीमा। धन्यवाद जी सर। के छ अहिले यहाँ कता हुनुहुन्छ, जानकारी गराइदिनुहोस्। अभियानमै हुनुहुन्छ? अभियानमै छौँ हामी। मेची क्याम्पसमा त्यो जुन हिजो काँक्राभिट्टा यो मेची नगरपालिकामा पोजिटिभ आरटिटी पोजिटिभ आएका मानिसहरू जुन 15 जना हुनुहुन्छ नि, उहाँहरूको भिटिएम कलेक्सन, सेम्पल कलेक्सन, स्वब कलेक्सन गर्नको लागि हामी जुटिरहेको। ठिक छ। अब मेची क्याम्पसमा अन्य पालिकाका व्यक्तिहरू पनि हुनुहुन्छ कि अहिले त्यति मात्रै हुनुहुन्छ? अहिले त्यहाँबाट आउने त्यही आरटिटीबाट पोजिटिभ आएका मानिसहरू अनि त्यस्तै गरेर अरू पनि यहाँका मानिसहरू पनि हुनुहुन्छ। हामी अब हेरेर प्राथमिकताका आधारमा सस्पेक्टेडहरूलाई भिटिएम कलेक्सन गरेर पठाउने प्रक्रियामा लागिरहेको अवस्था छ। सर के छ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ, लक्ष्य र स्ट्राटेजी भनेको चाहिँ यो विदेशबाट आउने, इन्डियाबाट आउने होइन, जो चाहिँ दिल्ली बम्बईबाट आउने साथीहरू हुनुहुन्छ, मानिसहरू हुनुहुन्छ, उहाँहरू सस्पेक्टेड हुनुहुन्छ, हाइली सस्पेक्टेड हुनुहुन्छ। त्यही भएर उहाँहरूलाई कसरी हुन्छ हामीले बचाउने होइन, र त्यसको लागि क्वारेन्टाइनमा राखिरहने उहाँहरूलाई र तुरन्तै भिटिएम टेस्ट गरेर पठाइहाल्ने र चेक गर्ने प्रक्रिया अगाडि बढाउने कुरामा चाहिँ हामी लागिरहेको अवस्था। सर, आरटिटी पोजिटिभ देखिएका व्यक्तिहरूलाई केही स्थानहरूमा केही पालिकाले घर पठाएको अवस्था पनि आइरहेको छ। के छ यहाँ चाहिँ एउटा आधिकारिक व्यक्तिको हिसाबले, स्वास्थ्यमा काम गर्ने व्यक्तिको हिसाबले चाहिँ आरटिटी पोजिटिभ आएका व्यक्तिहरूलाई कसरी कहाँ राखिनुपर्छ भन्ने विषयमा चाहिँ के छ यहाँहरूको धारणा? आरटिटी पोजिटिभ आउँदैमा के छैन त्यो है, कोरोना रोगी होइन, घर पठाएको छैन, घर पठाउने कुरा पनि आउँदैन होइन। तर के हो भने आरटिटी पोजिटिभ आएका व्यक्तिलाई क्वारेन्टाइनमै आइसोलेट गरेर अलिक छुट्टै राख्ने हो। मैले भन्नु मेरो सवाल चाहिँ जसको आरटिटी नेगेटिभ आउँछ नि उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ? आरटिटी नेगेटिभ आएकोलाई उहाँहरूको आफ्नो घरमा यदि झापाभन्दा बाहिर हो भने पठाउने हो है। तर झापामै घर छ भने उहाँहरूलाई के गर्नुपर्छ भने आरटिटी नेगेटिभ आएपछि 14 दिनसम्म होम क्वारेन्टाइनमा राख्ने गरी पठाउने हो क्या। होममै पठाउने हो, तर होम क्वारेन्टाइनमा 14 दिन होम क्वारेन्टाइनमा बस्नुपर्छ उहाँहरूले। अरू अब त्यसबाट चाहिँ भोलि आरटिटीको परीक्षण यकिन नभइरहँदाखेरि पुनः पोजिटिभ आउँदाखेरि चाहिँ थप सङ्क्रमण बढ्ने अवस्था पनि सृजना हुन सक्छ।
होइन आइसोलेट गरेर राख्ने हो क्या त्यसो होइन यस्तो हो पिसिआर आरडिटी पोजिटिभ आएकोले त पिसिआर त्यसलाई त क्वारेन्टाइनमै राख्छौँ हामीले होइन क्वारेन्टाइनमा राख्ने हो क्वारेन्टाइनमा राखिसकेपछि पिसिआर सेम्पल कलेक्सन गरेर पठाउँछौँ त्यसको रिपोर्ट 2-3 दिन लाग्छ त्यतिसम्म क्वारेन्टाइनमै बस्छ है अनि त्यस पछाडि यदि पोजिटिभ आयो त्यसलाई उपचारको कुरा आइसोलेसनको कुराहरू आउँछ यदि नेगेटिभ आयो भने पिसिआरै नेगेटिभ आयो भने अनि मात्रै घर पठाउने हो क्या अब आरडिटी नेगेटिभ आइसके पछाडि नि भोलि संक्रमण फैलिने आधारले चाहिँ जसरी आरडिटी नेगेटिभ आएको मान्छेहरूलाई चाहिँ 14 दिन क्वारेन्टाइनमा बसेकालाई मात्रै आरडिटी गर्ने हो क्या बुझ्नुभयो दोस्रो यहाँ चाहिँ के भइरहेछ भने भारतबाट आउने बित्तिकै आरडिटी हेरियो अनि आरडिटीमा नतिजा नेगेटिभ आउने बित्तिकै घर पठाउने अवस्था आइरहेछ नि भारतमा नि 14 दिन क्वारेन्टाइनमै बसेर आउनुभएको छ क्या पारी पहिलादेखि भएको हो नि त भारत भनेको यहीँ आएर बस्नु भएको साथीहरू अभर परेका मान्छेहरू हुनुहुन्छ यहीँ बोर्डर साइडमा बसिरहनु भएको थियो होइन उहाँहरू विगत 25-30 दिनदेखि नै उता क्वारेन्टाइनै हो नि त यताबाट खाना खाँदैन त हामी यताबाट पठाउँथ्यौँ भनेपछि अब तपाईँको क्वारेन्टाइनै हो है होटलहरूमा बसेको मान्छेहरू उहाँहरूलाई चाहिँ ल्याएर अब घर पठाउनको लागि सहजीकरण गरे हो होइन त्यसमा उहाँहरूको जिल्लामा गइसकेपछि टेस्ट हुन्छ पिसिआर टेस्ट है त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने बाहिरको मान्छेहरूलाई चाहिँ आरडिटी गरेर पठाइदिने नि हो होइन ठिक छ सर अब जस्तो अहिले पछिल्लो समयमा कचन कवलको अवस्था चाहिँ के छ अब कचन कवलमा हामीले यो केस धेरै आएको पोजिटिभ आएको ठाउँ हो त्यति पोजिटिभ आएको छ होइन कोरोना देखिएको छ त्यस कारण हामीले कन्ट्र्याक्ट ट्रेसिङलाई फोकस गरेका छौँ त्यहाँ कन्ट्र्याक्ट ट्रेसिङ गर्दैछौँ कन्ट्र्याक्ट ट्रेसिङ गरेर त्यस पछाडि त्यहाँ भएका कन्ट्र्याक्ट हिस्ट्री रहेका मानिसहरूलाई खोज्दैछौँ र जति मान्छे आउँछ सबैलाई टेस्ट गरेर पठाउने हो भिटिएम सेम्पल कलेक्सन गर्दै टेस्ट गर्न पठाउने हो त्यो नै हाम्रो अहिलेको मेन लक्ष्य उद्देश्य नै त्यसमै हामी अगाडि बढिरहेको अवस्था छ हाम्रो उद्देश्य के छ भने जस्तो कन्ट्र्याक्ट ट्रेसिङलाई फोकस गर्दै कन्ट्र्याक्ट हिस्ट्री भएका मानिसहरूलाई आइसोलेसन क्वारेन्टाइनमा राख्ने र त्यस पछाडि टेस्ट गरेर पठाइहाल्ने जसले गर्दाखेरि अरू मान्छेलाई रोग नसरोस् भनेर अरू मान्छेलाई रोग सर्नबाट बचाउनको लागि हाम्रो अभियानै चलाइरहेको छौँ क्या अहिले कन्ट्र्याक्ट ट्रेसिङको अभियान अब समग्र झापामा चाहिँ अहिले परीक्षणको अवस्था कस्तो छ पिसिआर दैनिक रूपमा कसरी परीक्षण भइरहेको छ अथवा अहिले कुन पालिकाहरूको चाहिँ परीक्षण जारी छ अनि अब नतिजा आउन बाँकी रहेको अवस्थाहरू चाहिँ के छ सर पिसिआर अहिले परीक्षणको अवस्था अब तीव्र गतिमा हामी परीक्षण गरिरहेका छौँ सामग्रीहरू पनि अलिकति हामीसँग अब स्टकमा आइसकेको अवस्था छ होइन अब हामी तीव्र रूपमा परीक्षण गर्ने कुरामा टेस्ट गर्ने कुरामा फोकस गरेका छौँ है र अहिले हाम्रो झनै 40-50वटा सेम्पलको रिपोर्ट आउन बाँकी छ रिपोर्ट आउने क्रममा छ बाँकी छ अनि त्यस पछाडि अरू पनि हामी अब दिनको दिन कलेक्सन गरेर पठाउँछौँ सेम्पल र टेस्टलाई मुख्य फोकस टेस्ट एकदम टेस्टलाई हामी फोकस गरेका छौँ परीक्षणलाई हामी प्राथमिकता दिएका छौँ परीक्षणै गरेन त कसरी रोग पत्ता लाग्छ होइन रोग पत्ता लगाउनु नै हाम्रो मुख्य उद्देश्य हो त्यसैले परीक्षणमा हाम्रो मुख्य चाहिँ के छ भने यो चाहिँ फोकस रहेको छ सर अब पिसिआर किटहरूको अवस्था चाहिँ अहिले पछिल्लो समयमा अलिक बढ्दैछ के छ उपलब्धता चाहिँ कस्तो छ अब साधन स्रोत चाहिँ कस्तो छ अहिले हामीसँग अब पिसिआर किट चाहिँ हामीसँग अब आइरहेको छ होइन हिजो बेलुका हामीसँग सामान आइपुगिसकेको छ अब हामी टेस्टमा कुनै अब त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो पर्ने अवस्था छैन अब हाम्रो लगातार रूपमा टेस्ट गर्ने किटहरू पनि उपलब्ध भइरहेको अवस्था छ अब भोलि पनि आउँछ त्यसकारण हामीलाई अब त्यस्तो गाह्रो नहोला अब मुख्य गरेर मेन पावरको कुरा हो मेन पावर व्यवस्थापन म सबै पालिकाहरूको साथीहरूलाई ट्रेन गर्ने कुराहरूमा चाहिँ लागेको छु होइन जिल्लाको साथीहरूलाई पनि ट्रेन गर्ने कुरामा लागेको छु त्यसले गर्दाखेरि अब जिल्लाको व्यवस्थापनमा चाहिँ हामी जिल्ला स्वास्थ्य कार्यालयले एकदमै अग्रणी तपाईँको रेस्पोन्स गर्ने कुरामा हामी लाग्छौँ अब झापामै परीक्षण गर्ने अनि अस्पताल स्थापना गर्ने भन्ने कुराहरू त अब संस्थागत निर्णय पनि भइसकेको अवस्था छ यसमा चाहिँ कस्तो सम्भावना देख्नुहुन्छ के छ तयारी जानकारी के छ यहाँलाई यो आवश्यक छ एकदम आवश्यक छ झापा जिल्लामा पिसिआर टेस्ट गर्ने मेसिनै ल्याएर यहीँ टेस्ट गर्न सकियो भने एकदम राम्रो हुन्छ किनभने यहाँदेखि विराटनगर पठाउनको लागि कम्ती खर्च हुँदैन त्यो सम्भावना चाहिँ के छ सर अब स्थापना गर्न सक्ने सम्भावना चाहिँ कस्तो देख्नु भएको छ यहाँले यो त म्यानेजमेन्टको पाटो हो होइन यो त प्रदेशले गर्ने कुरो हो होइन यसमा चाहिँ लागिरहेको प्रदेशको पनि जानकारी प्राप्त भएको छ अब सब गरेर गर्नै पर्छ भन्ने कुराहरू आएको छ तर हामी पनि के भन्छौँ भने झापामै यदि यो गर्न सकियो भने पिसिआर टेस्टको मेसिन ल्याएर पिसिआर टेस्ट गर्न सकियो भने एकदम राम्रो हुन्छ र आइसोलेसन गर्ने पनि व्यवस्था झापाकै साइडतिर कतैतिर यो कोभिड हस्पिटल स्थापना गरेर साइडतिर
त्यो एउटा चाहिँ बिरामीलाई पनि सेवा गर्ने वातावरण बनाउन सकियो भने एकदमै ठिक हुन्छ। किनभने धेरै बिरामी आउलापछि 100,000 बिरामी आयो भने त कहाँ लाने, विराटनगरमा थाम्न सक्दैन होला प्रदेशभरिको होइन। त्यो राख्ने पनि व्यवस्था गर्न सकियो भने, आइसोलेसनको पनि गर्न सकियो भने राम्रो होला। सर, अन्त्यमा जति पनि श्रोताहरू सुन्दै हुनुहुन्छ, अब यो यहाँ चाहिँ खटिरहनु भएको छ, फिल्डमै हुनुहुन्छ, अब समग्र झापामा चाहिँ स्वास्थ्यको अवस्था, परीक्षणको अवस्था अनि भोलि गएर सम्भावित सङ्क्रमितहरू फैलिन सक्ने अवस्थाको बारेमा आकलन स्वास्थ्य कार्यालय झापाले चाहिँ कस्तो गरिरहेको छ? आम नागरिकहरूलाई सचेत रहन, सावधान रहन के अनुरोध गर्नुहुन्छ? आम नागरिकहरूलाई म सचेत रहन एकदमै अनुरोध गर्छु। लकडाउनलाई एकदम पालना गरौँ, सोसियल डिस्टेन्सिङ कायम गरौँ। 2 मिटर डिस्टेन्स कायम गरेर यदि हामी एकअर्काबाट चाहिँ सुरक्षित हुन सक्छौँ भने यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। यो विश्वव्यापी मान्यता हो, साइन्सले प्रुभ गरेको कुरा हो। डराउनु पर्ने, आत्तिनु पर्ने, हतोत्साहित हुनुपर्ने एकदमै त्यो अवस्था होइन। तर हामी संयमित हुनुपर्छ। संयमित हुनका लागि सबैलाई म अनुरोध गर्छु र मास्कको प्रयोग, त्यसै गरेर यो क्वारेन्टाइनमा बसेका मानिसहरूलाई पनि म अनुरोध गर्छु कि तपाईहरू एकै ठाउँमा गुजुक्क भएर नबस्नुहोस्, अलिकति सुरक्षित भएर 2 मिटरको डिस्टेन्स कायम गरेर बसिदिनुहोस्। एकजनामा रोग छ भने अर्कोमा सर्न सक्छ, त्यसकारण 2 मिटर डिस्टेन्स कायम गरेर सुरक्षित भइयो भने यो रोग एक व्यक्ति अर्को व्यक्तिमा सर्ने डर नै कम भएर जान्छ। त्यसकारण सम्पूर्ण महानुभावहरूलाई अनुरोध म गर्छु कि आफूलाई पनि बचाउँ र अरूलाई पनि बचाउँ। यो कोरोनाबाट बच्नका लागि हामीले सोसियल डिस्टेन्स कायम गरौँ भनेर अनुरोध गर्न चाहन्छु। हुन्छ, फिल्डमा रहँदै पनि हामीलाई समय दिनुभयो, सुरक्षित रहनु होला, हाम्रो समय दिनुभयो यहाँलाई जसको लागि धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस्, आज साथै त्यसले हामीसँग स्वास्थ्य कार्यालय झापाका फोकल पर्सन कार्यक्रम अध्यक्ष जीवन चौलाङ्गे जोडिनु भएको थियो। उहाँ अहिले पनि फिल्डमै हुनुहुन्छ। विशेष गरेर हिजो मात्र मेचीनगर नगरपालिकामा 15 जनामा आरडिटी पोजिटिभ आइसके पछाडि अब उहाँहरूमा कोरोनाको संक्रमण छ या छैन भन्नको लागि PCR को परीक्षण गर्न जरुरी छ। सोही सन्दर्भमा चाहिँ अब भिडियो मार्फत स्वाब सङ्कलन गर्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। हामी पनि अपेक्षा गर्छौँ सबै 15वटै आरडिटीका परीक्षण जति पोजिटिभ आएका छन् अब PCR को परीक्षण नेगेटिभ आउन् भन्ने हामी कामना गर्छौँ। यद्यपि जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेची अञ्चल अस्पताल भद्रपुर लगिएको जानकारी हामीले प्राप्त भएको छ। उहाँहरू पनि उच्च सतर्कताका साथ रहनुहुनेछ र जति पनि क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू पनि आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो राष्ट्रको लागि नै आफ्नो उच्च सतर्कताका साथ क्वारेन्टाइनमा रहिदिनुहोस् भन्ने हामी आग्रह पनि गर्छौँ। यहाँहरूको सतर्कताले सङ्क्रमण थप फैलिनबाट बचाउन सक्छ। एक व्यक्ति सचेत भएको खण्डमा हामी सिङ्गो देशलाई बचाउन सक्छौँ र यो महामारीबाट जोगाउन सक्छौँ। हाम्रो यो दायित्व रहन्छ र विज्ञबाट अनि स्वास्थ्य विज्ञहरूबाट पनि हामीले, स्वास्थ्य कर्मीहरूबाट पनि अनि सम्बन्धित क्षेत्रमा काम गर्ने चिकित्सकहरूबाट पनि हामीले यो कुरा सुन्दै आइरहेका छौँ कि हामीले भौतिक दूरी कायम गर्न सक्यौँ र एक अर्कामा चाहिँ हातमाला गर्ने अनि एकै ठाउँ भेला हुने कामलाई चाहिँ घटायौँ, बन्द गऱ्यौँ भने कोरोनाको महामारीबाट बच्न सकिन्छ। यो चाहिँ प्रत्यक्ष सम्पर्कबाट मात्र सर्ने रोग हो भन्ने कुराको बारेमा हामी जानकार छौँ। अब जानकारी भइरहँदाखेरि हामी प्रत्यक्ष सम्पर्कमा आयौँ एकअर्काको र रोगलाई चाहिँ थप बढाउने काम गऱ्यौँ भने हाम्रै व्यवहारले, हाम्रै गतिविधिले चाहिँ कोरोना भाइरसलाई थप सङ्क्रमित हुनको लागि चाहिँ हामी भूमिका खेल्न सक्छौँ। जसतर्फ हामी सावधान रहन, सचेत रहन जरुरी छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी सम्पर्क गरेर स्थापित गर्ने कोसिस गरिरहेका छौँ, विशेष गरेर मेचीनगर नगरपालिकाको वार्ड नम्बर 6 जहाँबाट चाहिँ जति पनि भारतमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्छ मेचीनगर 6कै वडा भएर नै यही बाटो भएर चाहिँ आम नागरिकहरू आउने अवस्था छ। यसमा चाहिँ वडाले, नगरले कसरी काम गरिरहेको छ, यद्यपि हामीले नगर उपप्रमुख मीना पोखरेल उप्रेती मार्फत यहाँको यथार्थ जानकारीको बारेमा हामीले यहाँलाई जानकारी गराइसकेका छौँ, प्रसारण गरिसकेका छौँ। यद्यपि वार्ड नम्बर 6 का वडाध्यक्ष मार्फत हामी जोडिने प्रयास गर्नेछौँ जहाँ चाहिँ भारतसँग प्रत्यक्ष सीमा जोडिएको वडा पनि छ। अब अहिले घुसपैठ रूपमा अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनि विशेष गरेर चाहिँ यो रातिको समयमा अथवा सुरक्षा निकाय यहाँको नगर सरकारलाई नै छेलेर मानिसहरू आइरहेको कुराहरू पनि आइरहेका छन्। यसबीचमा नगरपालिकाले आह्वान गरिरहेको छ, हामी नागरिकहरूलाई सुरक्षित साथ ल्याउन चाहिरहेका छौँ। जति पनि नागरिकहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई हामी दायित्व बोध गर्छौँ, अपनत्व महसुस गराउने गरी हामी सम्पूर्ण नागरिकहरूलाई ल्याउनेछौँ भन्ने कुरा आइरहँदाखेरि तपाईँहरू सुरक्षित साथ आउनुपर्छ भन्ने हाम्रो पनि आग्रह हो। र यसरी यथार्थ अवस्था के छ र वडाले चाहिँ कस्तो
सामना गरिरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयासमा छौँ। यद्यपि टेलिफोन सम्पर्क स्थापित हुन सकिरहेका छैनौँ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामीले मेचीनगर नगरपालिका केन्द्रित रहेर कुराकानी गरौँ। सँगसँगै झापामा चाहिँ परीक्षण अवस्था के छ भन्ने विषयमा पनि जानकारी लिएका छौँ। यहाँलाई जानकारी गरौँ, नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 516 जना रहँदा 3 जनाले ज्यान गुमाएको हामी बीचमा दुःखद अवस्था छ। यस बीचमा 434 जना व्यक्तिहरू चाहिँ आइसोलेसनमा रहेर उपचाररत हुनुहुन्छ र निको भएर फर्किनेको सङ्ख्या पनि बढिरहेको छ। हिजो एकै दिन 21 जना व्यक्तिहरू चाहिँ कोरोना भाइरसले पराजित गरेर घर फर्किनु भएको अवस्था छ। यो सँगसँगै नेपालमा कोरोना भाइरसलाई पराजित गरेर घर फर्किनेको सङ्ख्या 70 पुगेको छ। यसबाट पनि हामी केही सुखद बन्न सक्छौँ। सुखद खबर पनि हो। आत्मबललाई बढाउन सक्छौँ र नेपालको सन्दर्भलाई हेर्ने हो भने पछिल्लो 14 दिन यता निरन्तर रूपमा सङ्क्रमण फैलिरहेको छ। प्रत्येक दिन सङ्क्रमण फैलिरहेको छ। 14 दिनदेखि यता वैशाख 27 गतेदेखि यता प्रत्येक दिन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा मेचीनगर वार्ड नम्बर 6 का वडाध्यक्ष ललित तामाङ जोडिनु भएको छ। यहाँलाई स्वागत छ रेडियो साथीमा। हजुर हजुर, नमस्ते हजुर। हामीले नगर उपप्रमुख मार्फत यहाँको वस्तुस्थितिको बारेमा जानकारी प्राप्त भएको छ। प्रत्येक वडामा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने कुरा पनि भएको छ। उहाँले जानकारी गर्नु भएको छ हामी जति पनि भारतमा अलपत्र परेका नागरिकहरू हुनुहुन्छ हामी व्यवस्थित ढङ्गमा आधिकारिक ढङ्गमा हामी नागरिकहरूलाई ल्याउँछौँ भन्ने कुरा पनि नगरको तर्फबाट आइरहँदाखेरि अब मानिसहरू आउने अवस्था चाहिँ के छ? विशेष गरेर यो वार्ड नम्बर 6 चाहिँ बाटो पनि पर्छ, कसरी आइरहेका छन् मानिसहरू, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, समन्वय गर्दै हुनुहुन्छ, यो बारेमा जानकारी गराइदिनुहोस् न। सर, अहिले हामीसँग भर्खरै 3 दिनमा चाहिँ लगभग 300 जना मान्छे चाहिँ हामीले मेची नगरपालिकामा यहाँ ल्याएका छौँ। 600 जना मान्छे लगभग चाहिँ नेपालभित्र पसिसकेको अवस्था छ होइन। उहाँहरूले चाहिँ झापा जिल्लाको विभिन्न क्वारेन्टाइनमा राखेको अवस्था छ र यो काँक्राभित्र चाहिँ मेरो वार्डमा चाहिँ त्यो चाहिँ होल्डिङ प्लेस भनौँ न, अब केही समयको लागि मात्रै होल्ड गर्ने, यहाँबाट चाहिँ अन्यत्र जाने मान्छेहरूलाई पठाउने काम गरिन्छ सर यहाँबाट। अब यसरी मानिसहरू आइरहँदाखेरि चाहिँ अब मानिसहरूमा अवस्था कस्तो रहन्छ कोरोनाको सङ्क्रमणको विषयमा भन्ने कुनै यकिन नहुने हुँदा चाहिँ यहाँहरूले कसरी ल्याउँदै हुनुहुन्छ अथवा उहाँहरूबाट चाहिँ सङ्क्रमण फैलिन सक्ने अवस्थाको बारेमा त्यहाँ चाहिँ डराउनु पर्ने अवस्था के छ? यहाँहरूले सावधानी चाहिँ कसरी अपनाउँदै हुनुहुन्छ, उहाँहरूले कसरी ल्याउँदै हुनुहुन्छ? सर यस्तो छ, अब हामीले चाहिँ विशेष गरेर अब भारतको पानी ट्याङ्कीमा चाहिँ अड्केर लामो समयदेखि चाहिँ लकडाउनमा फँसेका मान्छेहरू उहाँहरू चाहिँ त्यहाँ पारिपट्टि एसएसजीसँग समन्वय गरेर नेपाल प्रहरी र इन्डियाको प्रहरीसँग समन्वय गरेर चाहिँ त्यहाँ एसएसजीहरूले चाहिँ त्यो एउटा चाहिँ मेची पुलको मुन्तिरबाट चाहिँ केही मात्रामा होइन अब सङ्ख्यात्मक हिसाबले थोरै थोरै गरेर पठाएको अवस्था र ती मान्छेहरू चाहिँ यहाँदेखि चाहिँ काँक्राभिट्टाको उसमा चाहिँ होल्ड गरेर राख्ने, काँक्राभिट्टाको स्कुलमा होल्ड गर्ने र उनीहरूलाई काहीँ दायाँ बायाँ कतै गाउँतिर नपसोस् भनेर चाहिँ झापा जिल्लाको विभिन्न क्वारेन्टाइनमा यहाँको चाहिँ हामीले बसहरू प्रयोग गरेर बसमा पनि सेनिटाइज गरेर बसका चालक सहचालकहरूलाई पनि पिपी लगाएर उनीहरूलाई व्यवस्थित ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ पठाउने काम गरेको छ। अब मेचीनगर नगरपालिकाले प्रत्येक वडामा जसरी अब मेचीनगर 6 को काँक्रेटो माविलाई चाहिँ होल्डिङ सेन्टरहरू मात्र हेर्ने भन्ने कुरा अगाडि थियो नगरको योजना, अब अहिले पछिल्लो समयमा चाहिँ प्रत्येक वडाहरूमा एउटा मात्र नभएर 2वटा 3वटासम्म क्वारेन्टाइन बनाउनु पर्ने अवस्थाको अवधारणा पनि आइरहेको छ। यदि सो अवस्था आएमा अब त्यो स्वाभाविक पनि छ, मेचीनगरमा चाहिँ हजारौँको सङ्ख्यामा भारतमा रहेका नेपालीहरू आउने अवस्था छ, आइरहेका छन्। भोलि गएर 6 नम्बरै वडाका पनि थुप्रै नागरिकहरू आउने अवस्था हुनसक्छ, उहाँहरूलाई क्वारेन्टाइनमा लामो अवधि राख्नुपर्ने हुनसक्छ। क्वारेन्टाइनको व्यवस्थापनको हिसाबमा चाहिँ अब होल्डिङ एरियालाई क्वारेन्टाइनको रूपमा परिणत गर्नको लागि चाहिँ यहाँहरूले कसरी योजना अघि बढाउनुहुन्छ, के छ त्यो पाटोको विषय चाहिँ? अब यो होल्डिङ एरियालाई चाहिँ हामीले क्वारेन्टाइनको रूपमा चाहिँ क्वारेन्टाइन त क्वारेन्टाइनै हो यो पनि होइन, तर यसलाई होल्डिङ खालि केही समय अवधिको लागि चाहिँ यहाँ राखेर चाहिँ अब विभिन्न ठाउँहरूमा जस्तै मेचीनगरको विभिन्न वार्डहरूमा चाहिँ लाने, झापा जिल्लाका विभिन्न नगरहरूमा चाहिँ लाने, यहाँबाट चाहिँ अब डिस्ट्रिब्युट जस्तो भनौँ सर सम्बन्धित नगरपालिकाहरूलाई बोलाएर उहाँहरूको चाहिँ त्यहाँको जनता पब्लिकलाई त्यहाँको प्रमुख उपप्रमुखलाई जिम्मा दिने काम गरेको छ। यहाँ चाहिँ एउटा चाहिँ होल्डिङ प्लेसको रूपमा चाहिँ काँक्राभिट्टालाई चाहिँ लिएको छ। भनेपछि जसरी बाहिर कुराहरू आइरहेका छन्, त्रास फैलिरहेको छ आम नागरिकहरूमा, त्यो अवस्था छैन? यहाँहरूले सुरक्षित साथ ल्याइरहनु भएको छ होइन? एकदम सुरक्षित छ। त्यही वास्तवमै के हो भने तपाईँको समस्या गाउँमा नपसोस् होइन, ती मान्छेलाई हामीले रोकिराख्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ
ती चाहिँ रोकिराख्दा ती मान्छे गाउँको भएर कहीँ न कहीँ मान्छेसँग टच हुन सक्छ, गलत मान्छेले गलत कामहरू गर्न सक्छन्। ती मान्छेलाई कोही यहाँ नेपाली यहाँ रहेका मान्छेसँग चाहिँ उनीहरूको सम्पर्क हुनसक्छ। जोखिम चाहिँ धेरै प्रबल रहने सम्भावना देखेर चाहिँ हामीले चाहिँ यिनलाई चाहिँ दोहोऱ्याएर यिनी चाहिँ कमसेकम यता भएर आओ, तिमीहरूलाई यहाँबाट हामी यहाँ लान्छौँ, यहाँबाट तिमीहरूलाई चाहिँ अन्यत्र ठाउँ लान्छौँ भनेर चाहिँ उहाँलाई चाहिँ एउटा बाटो चाहिँ बनाएका छौँ सर। हुन्छ, यहाँ चाहिँ अब यसरी नै उच्च सतर्कता अपनाइयोस् भन्ने हामी कामना गर्छौँ। समय दिनुभयो, यहाँको गतिविधिहरू अझ व्यावहारिक रूपमा अनि अझ उच्च सतर्कताका साथ अघि बढोस् भन्ने हामी कामना गर्छौँ। यहाँको समयको लागि धन्यवाद दिन चाहन्छौँ। हस् हस्। आदर्श यति बेला हामीसँग मेचीनगर वार्ड नम्बर 6 का वडाध्यक्ष ललित तामाङ जोडिनु भएको थियो। यहाँलाई पछिल्लो अपडेटको बारेमा जानकारी गराउँ। स्वास्थ्य मन्त्रालयले भर्खरै विज्ञप्ति निकालेर पुनः सङ्क्रमितहरू थपिएको अवस्थाको बारेमा जानकारी गराएको छ। थप 32 जनामा संक्रमण पुष्टि हुँदा नेपालमा कोरोना संक्रमितको संख्या 548 पुगेको छ र स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार संक्रमित हुनेमा कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिकाका 8 जना संक्रमितहरू हुनुहुन्छ। त्यसै गरेर सर्लाही गडौता कबिलासी नगरपालिकाका 13 जना हुनुहुन्छ। त्यसै गरेर बारा जिल्लामा 1 जनामा संक्रमण देखिँदा काठमाडौँमा थप 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै रूपन्देहीमा 1 जना र चितवनमा 1 जना गरेर पछिल्लो समयमा थप 32 जनामा संक्रमण नयाँ पुष्टि भएको छ। सँगसँगै यो सँगै नेपालमा संक्रमितहरूको जम्मै संख्या 548 पुगेको छ। यो केही बेर अगाडिको मात्र अद्यावधिक विवरण हो। यहाँलाई पुनः जानकारी गराउँ। नेपालमा संक्रमितको संख्या 548 पुग्दा निको भएर घर फर्किनेको संख्या 70 कायम छ। कार्यक्रम कोरोना सेरोफेरोको हामी अन्त्यतिर छौँ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामीले मेचीनगर नगरपालिकाकी उपप्रमुख मीना पोखरेल उप्रेतीसँग जोडियौँ। विशेष गरेर मेचीनगर नगरपालिकाले कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि कस्तो अभियान चलाइरहेको छ अनि क्वारेन्टाइन व्यवस्थापन विशेष गरेर भारतमा रहेका नेपाली नागरिकहरू नेपाल प्रवेश गरिरहँदाखेरि यो मेचीनगर नगरपालिका चाहिँ सिङ्गल नगर नै होल्डिङ एरियाको रूपमा रहेको छ, जहाँ मुलुकभरमा रहेका नागरिकहरू पहिलो पाइला मेचीनगरमा टेक्नु हुनेछ। सँगसँगै झापा जिल्लाभित्रका अनि मेचीनगर भित्रका नागरिकहरू पनि नेपालभित्र रहेको अवस्थामा मेचीनगर नगरपालिकाले कसरी काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँले धेरै जानकारी दिनुभएको छ। सँगसँगै मेचीनगरमा चाहिँ अब दर्जनौँको सङ्ख्यामा क्वारेन्टाइन स्थापना भइरहँदाखेरि क्वारेन्टाइनको चुस्त दुरुस्त व्यवस्थापनको लागि हामी हार्दिक आग्रह गर्छौँ, अपेक्षा गर्छौँ र आगामी दिनमा पनि निरन्तर खबरदारी गर्नेछौँ। हामी आम नागरिकहरूलाई सुसूचित गर्ने हामी प्रयास गर्नेछौँ र मेचीनगर उपप्रमुख मीना पोखरेल उप्रेतीप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले समय उपलब्ध गराउनु भएको छ, आम नागरिकहरूमा यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउनु भएको छ। धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत जीवन चौलागाई जो फोकल पर्सन हुनुहुन्छ, विशेष गरेर कोरोना भाइरसको अहिले पछिल्लो अवस्थामा चाहिँ परीक्षणको दायरा कस्तो छ, उहाँ अहिले पनि निरन्तर फिल्डमै रहनु भएको र परीक्षणकै क्रममा रहनु भएको जानकारी गराउनु भएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै मेचीनगर वार्ड नम्बर 6 को वडाध्यक्ष ललित तामाङसँग पनि जोडिएका थियौँ। विशेष गरेर आउने नाका आउने बाटो रहेको वडा रहेको छ वार्ड नम्बर 6 चाहिँ उच्च सतर्कताका साथमा कुनै समुदायमा सम्पर्क नहुने गरी हामीले नागरिकहरूलाई ल्याइरहेको जानकारी उहाँले गराउनु भएको छ। हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम कोरोना सेरोफेरोको आगामी अङ्कमा हामी पुनः उपस्थित हुने नै छौँ। यति बेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई पुनः धेरै धन्यवाद दिँदै प्राविधिक साथी वन्दना आचार्यसँगै प्रस्तुता म जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। प्रत्येक 20 मिनटमा साबुन पानीले हात धुन नभुल्नुहोला, भौतिक दूरी कायम राख्नुहोला, सजग रहनुहोस्, सचेत रहनुहोस्। नमस्ते। तपाईँको बाँकी पल सुखसँग बितोस्।